दाइ मलाई 1,50,000 जतिको बजेटमा एउटा राम्रो फोन चाहिएको छ कुन कुन अप्सन छ होला हामीसँग 1,50,000 चाहिँ हैन त्यसमा चाहिँ तपाईले 15-20,000 रुपैयाँ थप्नु भने चाहिँ आइफोन 17 आउँछ यो चाहिँ वान अफ द मोस्ट सोल्ड फोन हो क्या नेपालमा पनि अनि हाम्रो पसलमा नि वाइड बिकिरहेको छ अब तपाईलाई एन्ड्रोइडै अप्सन चाहिन्छ भने चाहिँ तपाईँ पनि पसलमा फोन किन्न जाँदा यसरी नै कन्फ्युज हुनुभएको छ अहिले एउटा यस्तो अन्डररेटेड फोन आएको छ जसको स्पेक्स हेरेर लिटरली तपाईँको दिमागको बत्ती नै बल्नेवाला छ नम्बर 1 स्न्यापड्र्यागनको मोस्ट पावरफुल चिपसेट छ नम्बर 2 ब्राइट 2K 144Hz एमोलेड डिस्प्ले नम्बर 3 200 मेगापिक्सल 3x टेलिफोटो लेन्स र नम्बर 4 7000 mAh को ब्याट्री विथ 120 वाट चार्जर इनसाइड द बक्स यो सबै फ्ल्यागशिप लेभल फिचर्स जम्मा 1,50,000 मै आउँछ त्यो पनि 16GB ऱ्याम र 512GB स्टोरेजमै मेरो विचारमा दिस इज द बेस्ट भ्याल्यु फर मनी फ्ल्यागशिप फोन राइट नाउ इन नेपाल इनफ्याक्ट यो वर्षको बेस्ट सेलिङ फोन आइफोन 17 र फ्ल्यागशिप किलर भनेर चिनिने OnePlus 15 भन्दा चाहिँ बेटर डिल यो नै हो म कुरा गर्दैछु ठ्यान यो फोनको यो हो Realme GT8 Pro र जस्ट लुक एट दिस डिजाइन यो चाहिँ एस्टन मार्टिन लिमिटेड एडिसन हो र अनेस्टली इट लुक्स भेरी क्लासी अनि यो फोनको सबैभन्दा युनिक कुरा चाहिँ के हो थाहा छ यसको क्यामेरा मोड्युल हो के किनभने यसको यो राउन्ड क्यामेरा मोड्युललाई तपाईहरुले यसरी खोलेर स्क्वायर क्यामेरा मोड्युलसँग स्वप पनि गर्न सक्नुहुन्छ हाउ कुल इज दैट के त्यो बाहेक बिल्ड क्वालिटी त एकदम एक्सिलेन्ट नै छ के मलाई चाहिँ यसको यो मेटल फ्रेम अनि यो बक्सी फर्म फ्याक्टर र ह्यान्ड्स अन फिल पनि एकदमै राम्रो लाग्यो वी अल्सो गेट अफिसियल IP68 र 69 रेटिङ तर खाली एउटा कम्प्लेन भनेको चाहिँ यहाँ गोरिल्ला ग्लास 7i आउँछ के इन्स्टेड अफ मोर रोबस्ट Victus 2 त्यही पनि ओभरअल डिजाइन र बिल्ड क्वालिटी एस्पेक्टमा चाहिँ इट फिल्स क्वाइट प्रिमियम है र यो फोनलाई अगाडितिर फर्काएपछि चाहिँ यसको डिस्प्ले एक्सपिरियन्स इज टप क्लास नै इनफ्याक्ट OnePlus 15 र आइफोन 17 भन्दा पनि बेटर डिस्प्ले एक्सपिरियन्स चाहिँ मैले यो फोनबाट पाएँ बिकज दिस इज अ 2K रेजोल्युसन भएको डिस्प्ले एन्ड वी गेट मच बेटर पिक्सल डेन्सिटी र ओभरअल शार्पनेस के यो फोनबाट र जस्ट लुक एट दिस OnePlus 15 र आइफोन 17 भन्दा पनि ब्राइट छ के यसको डिस्प्ले कलर्स आर अल्सो सुपर्ब अनि HDR10+ र डल्बी भिजन पनि मजाले चल्छ र 144Hz रिफ्रेश रेट र फास्ट टच रिस्पोन्सले गर्दा UI स्क्रोलिङ अर फास्ट पेस गेमहरू खेल्दाखेरि पनि मजाको स्मुथ एक्सपिरियन्स हुन्छ सिक्युरिटीको लागि चाहिँ वी गेट एन अल्ट्रासोनिक फिङ्गरप्रिन्ट सेन्सर विच इज भेरी फास्ट एन्ड एक्युरेट अनि यसको स्टेरियो स्पिकरको क्वालिटी पनि राम्रो लाग्यो कि मलाई OnePlus 15 भन्दा बेटर छ स्पेसली इन टर्म्स अफ बेस रिस्पोन्स ह्याप्टिक्सको केसमा चाहिँ OnePlus र ओप्पोमा जस्तै यहाँ पनि तपाईँहरूले ह्याप्टिक्स टेक्नोलोजी पाउनुहुन्छ सो युआईसँग इन्टरेक्ट गर्दा अनि टाइप गर्दा अरू कलहरू आउँदा ह्याप्टिक्स र भाइब्रेसन चाहिँ एकदमै इमर्सिभ फिल हुन्छ क्या यो फोनमा ओभरअल फ्ल्यागशिप फोनमा हुने खालको टप लेभल डिस्प्ले एक्सपिरियन्स चाहिँ तपाईँले यो फोनबाट पाउनुहुन्छ तर दिदी रियलमीको जति नै राम्रो स्पेक्स भए पनि OnePlus 15 जस्तो राम्रो सफ्टवेयर एक्सपिरियन्स त पक्कै पनि छैन होला यस अब धेरैलाई त्यस्तो लाग्न चाहिँ लाग्छ हेर रोहन भाइ किनभने OnePlus चाहिँ एकदमै पपुलर छ नि त अनि OnePlusको फोनहरूको एकदमै हाइप पनि छ तर रियालिटी चाहिँ के हो थाहा छ OnePlus Realme र ओप्पो यी तीनवटै ब्रान्डको सफ्टवेयर चाहिँ अलमोस्ट सेम नै हो कि किनभने यी तीनवटै फोनको पेरेन्ट कम्पनी छ नि त्यो सेम नै हो यहाँ एक्जाम्पलले देखाउँछु है त यो दुईटा फोन चाहिँ साइड बाई साइड राखेर हेर्दा पनि तपाईँले हेर्न सक्नुहुन्छ कि होम स्क्रिनदेखि लिएर विजेट्स कन्ट्रोल सेन्टर मल्टिटास्किङ बार सेटिङ सबै सेम नै छ त्यो मात्र होइन कि एआई फिचर्सहरू पनि यी दुईटै फोनमा एउटै नै छ एआई राइटिङ टुल्स एआई फोटो एडिटर र एआई मेमोरी जस्तो OnePlusको कोर फ्यान्सहरूलाई मनपर्ने फिचरहरू तपाईँले रियलमीमा पनि पाउनुहुन्छ कि अनि यो दुईटै फोनमा तपाईँले सेम चिपसेट पनि पाउनुहुन्छ पर्फर्मेन्समा त्यही भएर एकदमै सिमिलर रिजल्ट छ कि फास्ट र स्मुथ एक्सपिरियन्स तपाईँले यो फोनबाट पनि पाउनुहुन्छ गेमिङ स्कोरहरू पनि हेर्नुहुन्छ भने OnePlus 15 र Realme GT8 Proमा खासै फरक छैन कि OnePlus 15 मा चाहिँ कुनै कुनै गेम्स 165 FPS को सपोर्ट छ तर रियलमीले 144 FPS सम्मको सपोर्ट दिइ नै हाल्छ सो अनेस्टली रियल लाइफ युसेजमा त्यस्तो खासै के डिफरेन्स नै फिल हुँदैन कि लाइकवाइज अब OnePlus 15 को अर्को ठुलो एडभान्टेज चाहिँ ब्याट्री लाइफ थियो 7300 mAh को ठुलो ब्याट्रीले गर्दा तर Realme GT8 Proमा पनि तपाईले 7000 mAh ब्याट्री पाउनु नै हुन्छ र दुईटै फोनले चाहिँ हेभी युज केस सिनेरियोमा मलाई 10 देखि 11 घण्टाको ब्याट्री लाइफ चाहिँ आरामले नै दिएको थियो अनि Realme GT8 Proमा चाहिँ बक्स भित्र तपाईले 120 वाटको चार्जर पनि पाउनुहुन्छ जुन चाहिँ स्याडली OnePlus 15 मा आउँदैन ओके सो फार हामीले Realme र OnePlus को स्कोर कार्ड नै बनाएर हेर्ने हो भने चाहिँ यी दुईटै फोनको डिजाइन डिस्प्ले परफर्मेन्स सफ्टवेयर र ब्याट्री सबै क्याटेगोरीमा दुईटै फोन एक्सिलेन्ट छ के बोथ आर क्वाइट नेक एन्ड नेक
तर मैले सुरुमै किन Realme GT8 Pro इज अ बेटर भ्याल्यु फर मनी भनेको भन्दाखेरि त्यसको मेन रिजन भनेको चाहिँ यसको क्यामेरा हो के OnePlus 15 को कम्पेरिजनमा Realme GT8 Pro को क्यामेरा एक्सपिरियन्स चाहिँ एकदमै नै बढी रिफाइन छ सुरुमा त यसको टेलिफोटो लेन्स निकै नै स्ट्रङ छ दिस इज ए 200 मेगापिक्सल टेलिफोटो लेन्स भर्सेस 50 मेगापिक्सल अन OnePlus जसले गर्दाखेरि चाहिँ डिटेल्सहरू राम्रो आउँछ कि रियलमीमा पोर्ट्रेट्सहरू पनि अलिकति बेटर लाग्यो मलाई चाहिँ अल्सो रियलमीको अर्को एडभान्टेज चाहिँ यसमा 6x पोर्ट्रेट खिच्न मिल्छ जुन चाहिँ OnePlus 15 मा पाइँदैन सो साइड बाई साइड कम्पेरिजन गर्ने हो भने चाहिँ रियलमीबाट खिचेको पोर्ट्रेट्स अनि जुम शट्समा तपाईँहरूले बेटर आउटपुट पाउनुहुन्छ इभन म्याक्रो फोटोज पनि यही टेलिफोटो लेन्सबाट खिच्न मिल्छ र द म्याक्रो आउटपुट इज नट द्याट ब्याड के मेन क्यामेराको पर्फर्मेन्स पनि राम्रो लाग्यो है मलाई आउटपुट पन्ची छ हल्का भाइब्रेन्ट साइडमा छ र सोसियल मिडियामा सेयर गर्नको लागि चाहिँ रेडी टाइपको छ कि यो फोनमा मलाई अर्को राम्रो लागेको कुरा चाहिँ अल्ट्रा वाइड मेन र टेलिफोटो लेन्स बिचको त्यो कलर कन्सिस्टेन्सी हुन्छ नि इट्स नट पर्फेक्ट तर इट्स नट ब्याड आइदर है अब भिडियोग्राफीको केसमा चाहिँ यसले एकदमै एक्सपेन्सिभ फ्ल्यागसिप फोन जतिको भिडियो क्वालिटी चाहिँ अलिकति दिन सक्दैन तर फर द प्राइस भिडियोग्राफी इज गुड भन्न सकिन्छ 4K 60 FPS सम्म तीनवटै लेन्सबाट भिडियो खिच्न मिल्छ अनि मेन र टेलिफोटो लेन्सबाट त झन् 4K 120 FPS सम्म पनि रेकर्ड गर्न सकिन्छ लो लाइटमा चाहिँ हल्का स्ट्रगल गरेको तपाईँहरूले नोटिस गर्नुहुन्छ थोरै जिटर्स नोइज र लसी डिटेल्स देखिन्छ तर डे टाइममा स्टेबिलाइजेसन कलर्स र ओभरअल भिडियो आउटपुट चाहिँ राम्रै छ जे होस् यो फोनको क्यामेरा एक्सपिरियन्सको मेन हाइलाइट भनेको चाहिँ यसको टेलिफोटो लेन्स नै हो कि ओप्पो फाइन्ड X9 Pro जस्तो महँगो फोनमा युज भएको सेम 200 मेगापिक्सलको टेलिफोटो सेन्सर हो यो सो रियलमीले चाहिँ यो लेन्सबाट OnePlus भन्दा बेटर एक्सपिरियन्स प्रोभाइड गर्छ स्पेसली तपाईँ पोर्ट्रेट्स म्याक्रो सट्स र जुम फोटोहरू धेरै खिच्नुहुन्छ भने आई थिङ्क यु विल really like what you get from this telephoto lens. ओभरअलमा अहिलेको यो ग्लोबल मेमोरी सर्टेजले गर्दाखेरि भइरहेको प्राइस हाइक्सको बिचमा चाहिँ iPhone 17 र OnePlus 15 भन्दा यो फोन 20,000ले सस्तो छ त्यसैले गर्दा पनि दिस इज ए मच बेटर भ्याल्यु फर मनी सो या अल इन अल द Realme GT8 Pro इज द्याट अन्डररेटेड फ्ल्यागसिप जुन चाहिँ नो वान इज रियली टकिङ अबाउट राइट नाउ के इन नेपाल तर आई जेन्युनली थिङ्क कि दिस फोन ट्रुली डिजर्भ्स मोर अटेन्सन हामीसँग रियलमीको GT8 Pro छ नि